नमस्कार, म प्रतिमा चौधरी। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मनाङमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण जनजीवन प्रभावित, गाँसपास र स्वास्थ्य सुरक्षाको समस्या। नेपाल भारत सीमा जोडिएको झापामा सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्दै बर्सात सुरु भएसँगै ओत लाग्ने ठाउँ नहुँदा समस्या। र कपिलवस्तुमा चिराई नदीले सीमा पिल्लर भत्काएको 2 वर्ष बित्दा समेत अझै पुनर्निर्माण हुन सकेन, हराउँदै सीमानाका पिल्लर। अब पुरा समाचार। मनाङमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण जिल्लाभर विद्युत, सञ्चार र यातायात सेवा अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। बाढीले प्रभावित मनाङवासी अहिले गाँसपास र स्वास्थ्य सुरक्षाको समस्यामा परेका छन्। मनाङमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण जिल्लाभर विद्युत, सञ्चार र यातायात सेवा अवरुद्ध हुँदा जनजीवन प्रभावित भएको छ। बाढीले प्रभावित मनाङवासी अहिले गाँस, बास र स्वास्थ्य सुरक्षाको समस्यामा परेका छन्। प्रभावित क्षेत्रको स्थलगत निरीक्षणमा पुग्नुभएका नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व श्रम राज्य मन्त्री र गण्डकी प्रदेश सांसद चिन्ता बहादुर घलेले प्रमुख जिल्ला अधिकारी, सुरक्षा अङ्गका प्रमुखसँग भेटघाट गरी समस्या समाधानका लागि छलफल गर्नुभएको छ। छलफलमा उहाँहरूले प्रभावित क्षेत्रको बाढी पहिरो रोकथामका लागि तत्कालीन र दीर्घकालीन योजनाको तर्जुमा गर्न सर्वदलीय बैठकको आवश्यक रहेको बताउनुभयो। यो चामे बजारलाई नै 3 टुक्रा बनाएको छ। त्यसका 2टा ठाडा खोलाहरू जुन स्यार्कु खोला र घट्टे खोला छन्, यिनले चाहिँ ठुलो नोक्सान गर्यो र यो बगेको पानीले तालमा चाहिँ लगभग आधा गाउँ जस्तो नोक्सान गरेको छ। र अर्कोतिर चाहिँ हाम्रो नासोङ गाउँपालिकाको भवन र चाहिँ हाम्रो प्रहरी चौकी र त्यहाँ ब्याङ्कहरू त्यो पनि वास्तवमा क्षति गरेको अवस्थाहरू छ। र यसले चाहिँ सबभन्दा ठुलो क्षति चाहिँ सडकलाई गरेको छ। यो सडकका सबै पुलहरू लगभग गएका छन् र चाहिँ यो बेसी सहरदेखि चामे खाङचारसम्म जाने बाटो छ, यसको छेद विच्छेद जस्तै अवस्थाहरू छ। धेरै ठाउँमा पहिरो गएको छ, धेरै ठाउँमा त्यो भासिएको छ र धेरै ठाउँमा चाहिँ त्यो एकदमै अब अहिले तत्काल चाहिँ हिँड्न नसकिने, मान्छे हिँड्न पनि नसकिने खालको अवस्थाहरू छ। प्रमुख जिल्ला अधिकारी विष्णु लामिछानेले बाढी पहिरोबाट भएको क्षतिको जानकारी दिनुका साथै छिट्टै सर्वदलीय बैठक डाक्ने पनि बताउनुभयो। स्थलगत निरीक्षणका क्रममा चामेबाट खाङसारसम्मको सडकका विभिन्न खण्ड भाँसिएको र बगाएर लगेको हुनाले निकट भविष्यमै जिल्लामा खाद्य सङ्कट हुन सक्ने भएकाले सडक मर्मत कार्य तत्काल अघि बढाउनु पर्ने स्थानीयको माग छ। तल बेगको तल मनाङको भन्दा अलिक कमै क्षति भएको छ र हाम्रो माथि पनि क्षति त नभएको भने धेरै भएको छ। खेतको गाह्रोहरू गरहरू पनि भत्किने क्रममा चाहिँ जोखिममै छ हामी। तैपनि आज हाम्रो स्थानीय सरकारले ओडामा कसरी गर्न सकिन्छ हामीले सक्ने सहयोग गरिरहेको छ र प्रदेश र केन्द्रमा पनि हामी पहल गर्ने भनेर आज मन्त्रीज्यू पनि आउनु भएको छ, बुबु मन्त्रीज्यू। उहाँलाई नै केही कुराहरू राखेँ र हामी स्थानीय सरकारले चाहिँ के गर्न सकिन्छ हामी सबै वडामा कुदेर काम गरिरहेको छ। अनुगमन गाउँपालिकाको टिमले अनुगमन भइसकेको छ। यो फ्युलको कारणले गर्दा, हाम्रो डिजलको कारणले गर्दा हामी तुरुन्त पिसाङदेखि खाङसरसम्म ट्र्याक खनाउँ भनेको यो तेलको कारणले गर्दा गर्न सकेन। अहिले हाम्रो मनाङ समाजले हामीलाई अलिकति डिजल उपलब्ध गराउनु भएको छ। अब यो तुरुन्तै यो बाटो पिसाङदेखि खाङसरसम्म चाहिँ खुल्ने काम यो बिचमा हुन्छ होला। बाढी पहिरोले स्थानीय लघु जलविद्युत केन्द्र, सञ्चार टावर, सडक तथा पुलहरू बगाउँदा आवत जावत गर्न समेत कठिनाई भएको छ। सक्दो हामीले अब यो बस्ती कुन ठाउँमा लाने, हाम्रो गाउँपालिका नै अहिले केही आतोपतो छैन। अब गाउँपालिका कुन ठाउँमा त्यो गर्ने भनेको चाहिँ भर्खर हामीले कुनै ठाउँमा स्थापना गरेर हाम्रो गाउँपालिका चलाउँछु भन्ने त्यो गरिरहेछ अहिले मेरो सोचमा चाहिँ।
उपाध्यक्ष गुरुङले बेसी शहर चामे सडकको विभिन्न स्थानमा पहिरो गएको पुलहरू पनि बगाएकाले यातायात सञ्चालनको आवश्यक तयारी गर्नुपर्ने बताउनुभयो। मनाङमा स्थानीय सरकार, विभिन्न सङ्घ संस्था, राजनीतिक दलहरूले बाढी पीडितको उद्धार र राहत वितरण गरेका छन्। हिमाल पारीको जिल्ला भनेर चिनिने देशकै महत्त्वपूर्ण पर्यटकीय गन्तव्य मनाङमा बाढी पहिरो रोकथामका लागि दीर्घकालीन समाधानको उपाय गर्न स्थानीय सरकारले सरकारसँग माग गरेका छन्। जनता टेलिभिजनका लागि आनन्द गुरुङ, मनाङ। कोरोना महामारी नियन्त्रणका लागि अप्ठ्यारोका बीच नेपाल भारत सीमा नाकामा सशस्त्र प्रहरीहरू तैनात छन्। प्रतिकूल मौसम र बस्ने ठाउँको अभावका बीच भारतसँग 144 किलोमिटर खुल्ला सीमा रहेको झापामा सशस्त्र प्रहरीले निरन्तर सुरक्षा दिइरहेका छन्। कोरोना नियन्त्रणका लागि सरकारले सीमा सील गरेसँगै सीमाको आवत जावत रोक्न सशस्त्र प्रहरी परिचालन गरिएको छ। सीमावर्ती बस्तीमा हुने अनावश्यक आवत जावत रोकी संक्रमण नियन्त्रण गर्न सशस्त्र प्रहरी सीमामा राखिएको हो, जसका कारण झापाका सीमावर्ती गाउँमा कोरोना जोखिम कम हुँदै गएको छ। झापामा सशस्त्रले 144 किलोमिटर क्षेत्रमा 40 वटा अस्थायी पोस्ट बनाएको छ। यसअघि भएका 18 वटा बीओपीबाट ती अस्थायी पोस्ट सञ्चालन भइरहेको सशस्त्र प्रहरीले जनाएको छ। मनसुन सुरु भएसँगै प्रतिकूलताका बावजुद दक्षिणी क्षेत्रमा बस्ने सशस्त्रले त्रिपाल मुनि पानीमा भिज्दै ड्युटी गरिरहेका छन्। हामीले सुरुका अवस्थामादेखि नै यो कुरालाई अलिकति सचेतना कि गत वर्षको सिकाइले सुरुको अवस्थादेखि नै हामीले बनाएका एफओपीहरूलाई अलिकति दरबिलो तरिकाले निर्माण गरेका छौँ र एफओपी मात्रै नभएर बनेका पोस्टहरू पनि कम्तीमा 3 देखि 4 जना मान्छे 24 घण्टा बस्न सक्ने अवस्थामा चाहिँ हामीले निर्माण गरेका छौँ। सीमानामा रहेका भारतीयले सहजै नेपाल प्रवेश गर्न नपाउँदा सीमावर्ती गाउँ महामारीबाट केही हदसम्म जोगिएको र सीमावासीले सुरक्षित महसुस गरेको स्थानीय बताउँछन्। अहिले त धेरै राम्रो नि, हामीले त परवडी हुँदा त यहाँ सशस्त्र आएर बस्दा हामीले ढुक्क छ, केही यस्तो घटना अप्रिय घटना पनि घट्दैन। अनि प्राय मान्छे पारीबाट आउन डराउँछ, चाहे 2 जना बसोस् 4 जना बसोस्, यहाँ एउटा टहरा बानेर बसेछ उनीहरू डराउँछ। प्लस हामी आफै सतर्क छौँ, आफ्नै गाउँले मान्छेहरू हामी आउन दिएको थिएन पहिला, प्लस उहाँहरूले आएर हामीलाई धेरै हेल्प गर्दैछ। गत साल भन्दा यसपटक सीमावासी केही सतर्क भएका छन्। सीमामा स्थानीयकै सक्रियतामा सीमा निगरानी समिति बनाइएको छ। उनीहरूले पनि नेपाल भारत सीमामा हुने अनावश्यक आवत जावत रोक्न सशस्त्र प्रहरीलाई सघाइरहेका छन्। र पनि अहिले बर्सातको सिजन भएको कारणले गर्दाखेरि कतै अब झापाको तल्लो बेल्ट, दक्षिणी बेल्ट चाहिँ अलिकति जमिनी सतह एकदम गहिरो भएको हुनाले पानीको जम्ने अवस्था धेरै ठाउँमा नै छ र कतिपय ठाउँमा खोलाका किनारमै पनि अवस्थित हाम्रा जति पोस्टहरू छ तिनीहरूले हामीले विस्थापित गरेर त्योभन्दा अलिकति सुरक्षित ठाउँमा चाहिँ राखेका छौँ। सीमामा खटिएका सशस्त्र प्रहरीको दुःख भनी साध्य छैन। दक्षिणको होचो भूभागमा सानो पानी जम्दा पनि डुबान हुन्छ। यस्तो बेलामा पनि सशस्त्र प्रहरीले निरन्तर गस्ती गरिरहेका छन्। झापाबाट शम्भु दहालको रिपोर्ट। नेपाल भारत सिमाना पर्ने कपिलवस्तुको विजयनगर गाउँपालिका स्थित चिराई नदीका 8 वटा पिल्लर ढलेको 2 वर्ष बित्ने लाग्दा समेत पुनर्निर्माण हुन सकेको छैन। विजयनगर गाउँपालिका वडा नम्बर 7 ठाकुरापुर स्थित नेपाल भारत सिमानामा पर्ने चिराई नदीले 8 वटा पिल्लर 2 वर्ष अगाडि ढलाएको थियो। विगत केही दिनदेखि परेको अविरल वर्षाका कारण चिराई नदीमा बाढी आउँदा सीमा आसपासका 8 वटा पिल्लर समेत भाँसिएको प्रहरीले जनाएको छ। नदीले 577 7 देखि 578 10 लगायतका गरी 8 वटा पिल्लर 2 वर्ष अगाडि ढलाएर बगाएको हो। कमसल निर्माण सामग्रीको प्रयोग र भारी वर्षाका कारण पिल्लर बगाएको विजयनगर गाउँपालिकाले जनाएको छ। विश्व महामारीका रूपमा फैलिएको कोरोना भाइरसका कारण पनि नेपाल भारत सीमा निर्धारण टोलीले काम गर्न नसकेको सशस्त्र सीमा सुरक्षा अधिकारीको दाबी छ। 4 वर्ष पहिला सीमा निर्धारण टोलीले कपिलवस्तु र सिद्धार्थनगरका दर्जन बढी जीर्ण पिल्लर निर्माण गरेका थिए। प्रदेश समाचारमा फेरि पनि छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले
कालीगण्डकी डाइभर्सन नरोकिए सङ्घर्षमा उत्रिने बताउनु भएको छ। प्रदेशको भावनालाई कुल्चेर कालीगण्डकी डाइभर्सन योजना सुरु गर्न लागेको भन्दै यसलाई कुनै हालतमा सफल हुन नदिने उहाँले बताउनु भएको छ। विश्व हिन्दू महासंघ सहित विभिन्न संघ संस्थाका तर्फबाट आइतबार ध्यानाकर्षण पत्र बुझ्दै उहाँले केन्द्र सरकारसँग गरेको आग्रह पालना नभएमा र प्रदेशको आवाजको सुनवाई नभएमा संघर्षमा उत्रन तयार रहेको बताउनुभयो। प्राकृतिक स्रोतको बाँडफाँडलाई ख्यालै नगरी संविधान मिच्ने र संहितालाई कमजोर बनाउने खेलका रूपमा यो कार्य रहेको उहाँको भनाइ थियो। उहाँले रूपन्देही र कपिलवस्तुको जमिन सिँचाइ गर्नका लागि राप्ती र तिनाउको पानी पर्याप्त रहेको भन्दै उहाँले कसैको निहित स्वार्थका लागि यो योजना अघि सारिएको उल्लेख गर्नुभयो। डाइभर्सन आयोजनाका बारेमा साझा धारणा बनाएर अघि बढ्न प्रदेश सरकारले सोमबारका लागि सर्वपक्षीय बैठक डाकेको छ। राजनीतिक दल, जनप्रतिनिधि, उद्योगी, व्यवसायी, नागरिक समाजका अगुवालाई बैठकमा डाकिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका बाँकेका युवा कृषक तुलसीराम थारू 11 कट्ठा जमिनमा तरकारी खेती गरेर राम्रो आमदानी गरेका छन्। कुहिएर जान थालेपछि खेर गएका कोका कोला, पेप्सी लगायतका प्लास्टिकका बोतलबाट डोरी बनाएर सृजनशील तरिकाले टनेलमा प्रयोग पनि गरेका छन्। 4 वर्षे वैदेशिक रोजगारीबाट फर्किएका बाँकेका बैजनाथ गाउँपालिका वडा नम्बर 4 तिलकपुरका तुलसीराम थारूले अहिले 11 कट्ठा जमिनमा तरकारी खेती गरेर मनज्ञ आमदानी गरिरहेका छन्। यस वर्ष 2 कट्ठा जमिनमा करेला खेती गरेर करिब 18 क्विन्टल करेला बिक्री गरिसकेका छन्। तरकारी खेतीका लागि बनाइएको टनेलमा प्रयोग गरिने डोरी 1 महिनामै कुहिएर जान थालेपछि उनले कोका कोला र पेप्सीको बोतलबाट डोरी बनाए टनेलमा प्रयोग गरिरहेका छन्। तरकारी खेतीमा उनले विषादी प्रयोग नगरेको र अर्ग्यानिक तरकारी उत्पादन गरिरहेको बताउँछन्। करेला यो एटीमा मैले 630 बुटा लगाएको छु। यसमध्येमा अहिले 18 क्विन्टल मेरो गइसकेको छ सर। मूल्य भनेपछि मैले सुरुवातमा यसलाई निकाल्दाखेरि सुरुवातमा मैले 100 रुपियाँ किलोको दरले बेचेँ। अहिले 60 मा गइरहेको छ, 60 रुपियाँ किलो। युवा कृषक तुलसीरामलाई प्रदेश सरकारले सञ्चालन गरेको स्मार्ट कृषि गाउँबाट तरकारी खेतीका लागि प्रयोग हुने हरेक सामग्री उपलब्ध गराएको छ। उनको तरकारी खेतीमा करेलासँगै काँक्रो, खुर्सानी, लौका, भिन्डी, फर्सी लगायतका तरकारीहरू छन्। प्रदेश सरकारबाट अनुदान सहितको सहयोग पाइरहेको उनको भनाइ छ। सबभन्दा बढी अहिले यो 5 नम्बर प्रदेशमा यो जुन कृषि स्मार्ट स्थापना भएको छ नि, यो अहिले कृषि स्मार्टले नै हेरिरहेको छ हामीलाई। सबभन्दा बढी नै कृषि स्मार्टले अनुदान त अब यो सुरुदेखि यो पानीदेखि लिएर बिउ बिजनदेखि लिएर मलदेखि लिएर यो सबै अब यो कृषि स्मार्टले नै दिएको, सबै राम्रो छ। सरकारले वातावरण बनाइदिए युवाहरू कृषि पेसामा आबद्ध हुने उनको भनाइ छ। उनी युवाहरूलाई विदेश नजानको निम्ति समेत आग्रह गर्दछन्। नेपालमै बसेर अर्ग्यानिक तरकारी उत्पादन गरी आम नेपालीलाई निरोगी बनाउन युवाहरूले भूमिका खेल्नुपर्ने उनको भनाइ छ। युवाहरू विदेशी राखेछन् नि, म सबै युवालाई भन्छु हजुरहरू कतै पनि नजान्नुहोस्, नेपालमा बसेर कमाउनुहोस्, नेपालमा बसेर रमाउनुहोस् र हाम्रो यो नेपालमा जुन यो 3 करोड नेपाली छन् नि, यो हामी जस्तो युवाले नै अर्ग्यानिक तरकारीहरू उत्पादन गरेर हामी सबै युवा मिलेर गरौँ र 3 करोड नेपालीलाई यो अर्ग्यानिक तरकारी खुवाएर अनि भनौँ निरोगी बनाऊ। सृजनशील र इमान्दार पूर्वक कृषि पेसामा संलग्न हुन सके दैनिक जीवनयापन मात्रै होइन राम्रो आमदानी समेत गर्न सकिन्छ भन्ने गतिलो उदाहरण हुन् तुलसीराम। तुलसीराम जस्ता उद्यमशील युवाहरूलाई कृषिमा आकर्षित गर्न तथा कृषि पेसामा टिकिरहनका लागि सरकारले सहजीकरण तथा सहयोग गर्नु पनि उत्तिकै आवश्यक छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। सुदूरपश्चिम प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2078-79 का लागि ल्याएको बजेट पारित भएको छ। सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको 30 अर्ब 33 करोड बराबरको बजेट
आज बिहान बसेको प्रदेश सभाको बैठकबाट बहुमतले पारित भएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र एमाले ओली समूहको असहमति रहे पनि बजेट पारित भएको हो। गत असार 1 गते प्रदेश सरकारका आर्थिक मामिला मन्त्री प्रकाश बहादुर शाहले आगामी आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको थियो। सत्तापक्षकै सांसदहरूले सरकारले ल्याएको बजेट मार्फत समृद्धि हासिल गर्न नसकिने भन्दै संशोधनको माग गरेका थिए। अन्त्यमा प्रमुख प्रदेश समाचार। मनाङमा अविरल वर्षापछि आएको बाढी पहिरोका कारण जनजीवन प्रभावित, घाँसपास र स्वास्थ्य सुरक्षाको समस्या। नेपाल भारत सीमा जोडिएको झापामा सशस्त्र प्रहरीले सुरक्षा प्रदान गर्दै वर्षात सुरु भएसँगै ओत लाग्ने ठाउँ नहुँदा समस्या। र कपिलवस्तुमा चिराई नदीले सीमा पिल्लर भत्काएको 2 वर्ष बित्दा समेत अझै पुनर्निर्माण हुन सकेन, हराउँदै सिमानाका पिल्लर। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।